स्वागत छ यस मेरो ब्लगमा। अनि तपाईँलाई कस्तो लागिरहेको छ यो सिआरजीमा आएको छौँ हामी, यो शुक्ला गण्डकी गाउँपालिका नगरपालिका अन्तर्गत यो चाहिँ वार्ड नम्बर 3 टारतिर हिँडिरहेको छौँ अहिले। अनि कस्तो लागिरहेको छ अहिले टारमा हिँड्दा चाहिँ अहिले एकदम रमाइलो लागिरहेको छ, तर आज वार्ड नम्बर 4 डाटा कलेक्सन भयो। हजुर, हो हाम्रो 4 पऱ्यो, त्यसमा अलिकति गाउँ भएन भने हजुरको गुनासो देखिएको छ, त्यसबारे के प्रश्न पारिदिनु सक्नुहुन्छ? डाटा कलेक्सन गर्ने चाहिँ अलिक गाह्रो देखिएको छ वडा नम्बर 4। हजुर, अलिकति डेन्स एरिया भएको कारणले र मान्छे बिजनेस ओरिएन्टेड भएको कारणले अलिक टाइम दिन चाहिँ अलिकति नसक्ने हो कि भन्ने कुराले चिन्तित छौँ हामी त्यही कुरा। अनि यसमा चाहिँ अहिले टारतिर हामी के को लागि हिँड्दा थोरै केही जानकारी गराइदिनु सक्नुहुन्छ? टारतिर चाहिँ सङ्घर्षहरूलाई चाहिँ अब ऱ्यापिड बिल्डिङ गर्नु सहयोग गर्नु, उहाँ चाहिँ पछाडि आउनु आउँदै हुनुहुन्छ त्यसको लागि। अनि त्यो ठाउँ टार चाहिँ तपाईँलाई कस्तो लाग्यो त? अब उनीहरूको लागि कस्तो प्रब्लम केही देखियो कि अब राम्रो लाग्यो कि हाम्रो हेर्दा त कति राम्रो छ? हाम्रो हेर्दा त सहयोग गर्दा राम्रो छ, अलिकति डेन्स पनि छैन, गाउँ पनि छैन, एकदम अलिकति स्टाइलको, तर गाउँ स्टाइलको छ। हामीलाई चाहिँ यस्तो खालको केही देख्न पाएन, सिधै त्यो बजारमा एकदम तनाव सिजन भयो भने अब क्राउडेड ठाउँ मात्रै छ, यहाँ चाहिँ अलिकति राम्रो भयो भने एकदम डाटा कलेक्सन गरेर पनि अलिकति गोठ पनि छ, त्यसबाट अलिकति गोठ छ कि छैन भन्ने पनि क्वेसन भएको, अलिकति सजिलो नै हुन्छ। तर उता हाम्रो नोट चारमा केही पनि गोठै छैन, प्रब्लमै आइरहेको छ, एउटा पनि गोठ भयो भने पछि गएर एक्सटर्नलले तैँले गएर चाहिँ एउटा ठाउँमा बसेर चाहिँ डाटा हालिदिस् कलेक्टै गरिदिनुहोस् भन्ने खालको प्रब्लम पनि हुनसक्छ। त्यही भएर चाहिँ हामी अब आस्ते आस्ते ठाउँ नै खोज्दैछौँ, किनभने यस्तो यस्तो ठाउँहरू छ। अहिले चाहिँ हामी वडा नम्बर 3 टार शुक्ला गण्डकी नगरपालिकामा छौँ। हामी चाहिँ यहाँ ट्रान्जिट वाकमा यसो रुखहरू हेर्दै बाटोहरू हेर्दै घाँसपात पतिङ्गर घरहरू हेर्दै नरेश बायोलोजीको हाम्रो फाउन्डर, अनि अब सब्सक्राइब गर्नु पऱ्यो सबले, यो चाहिँ खास सिएचडीको हो, सिएचडी पार्टनर नरेश गिरीको, नरेश गिरीको चाहिँ सिएचडी पार्टनर पछि हामी चाहिँ यो अहिले सिएचडीमा आएको। त्यसपछि अरू के भन्नु, यी त्यो रुख राम्रो छ, यो सिमल त्यो ठुलो छ, सिमलको हावाबाट ढल्ने चान्स चाहिँ म्याक्सिमम हुन्छ सिमलको रुखहरू, हाम्रो जिएमसिमी पनि ढल्या छ खरिदियो खै यता होइन होइन। अनि त्यसपछि नरेशको बाटो हो, हामी चाहिँ एउटा मन्दिरमा आइपुगेका छौँ, एउटा मन्दिरमा चौतारो छ, त्यही बस्ने आउँछ।